जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सुकुम्बासीको श्रेणी र भूमिको पनि वर्गीकरण गर्नुपर्नेमा राष्ट्रिय सभाका सदस्यको जोड। भूमिहीनहरूको अन्तिम नक्साङ्कन भइसकेकाले अब लाल पूर्जा वितरणमा ढिलाइ गर्न नहुने सांसद भट्टराईको भनाई। सबै समुदायको भाषा एवं सांस्कृतिक दर्शनको प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउबाको भनाई। एकता बढाउन सृजनशील कार्य गरेको भन्दै प्रतिष्ठानको प्रशंसा व्यक्त। मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने उद्देश्यसहित सरकार क्रियाशील रहेको आपूर्ति मन्त्री बडुको भनाई। साना तथा घरेलु उद्योग नै उत्पादन बढाउने आधार क्षेत्र रहेको जिकिर। भूकम्पले क्षतिग्रस्त अफगानिस्तानद्वारा अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल। भूकम्पले पुर्याएका क्षतिबारे पूर्ण विवरण आउन बाँकी। र नेपाल भलिबल संघको जिल्ला निर्वाचन अन्तिम चरणमा पुग्यो। असार 10 गतेभित्र प्रदेश निर्वाचन सक्ने निर्णय। निर्वाचन सकिएका प्रदेशमा प्रदेश अधिवेशन तयारी सुरु। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्यहरूले सरकारले सुकुम्बासीको श्रेणी र भूमिको पनि वर्गीकरण गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको बिहीबारको बैठकमा विनियोजन विधेयकको विभिन्न मन्त्रालयमाथिको छलफल भाग लिँदै उनीहरूले भूमिहीन सुकुम्बासीलाई पूर्जा वितरण चाँडो गरिसक्नु पर्नेमा समेत जोड दिएका थिए। बैठकमा सांसद गोपाल भट्टराईले भूमिहीनहरूको अन्तिम नक्साङ्कन भइसकेकाले अब लाल पूर्जा वितरण गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। भूमि बैंक कार्यान्वयनमा ल्याएको भए पनि उत्पादन र रोजगारी वृद्धि हुन नसक्ने हुँदा अहिले कार्यान्वयन नभएको उहाँको भनाइ छ। सांसद सिंहबहादुर विश्वकर्माले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जग्गाको नाप जाँच गरी भूमिहीनलाई जग्गा उपलब्ध गराउनु पर्ने बताउनुभयो। भूमिकर तिरेका बस्तीले पनि पूर्जा पाउन नसकेको उहाँले बताउनुभयो। सांसद बिना पोखरेल गरिबी निवारण मन्त्रालय आफै गरिब हुँदा देशमा गरिबी निवारण गर्न गाह्रो हुने बताउनुभयो। जेठ असारमा बजेट छर्ने प्रविधि अन्त्य गरेर समयमा नै बजेटको कार्यान्वयन हुनुपर्नेमा उहाँको जोड छ। काट गरी यसै आर्थिक वर्षभित्र सरकारको नाममा कायम गर्ने भनिएको थियो। अघिल्लो सरकारले यस्तो कुरा गरेको थियो। के भएको छ त्यस सन्दर्भमा म चाहिँ सोध्न चाहन्छु। गत बजेट कार्यान्वयनको जिम्मा लिनुपर्छ कि पर्दैन? अहिले कहिले एउटा सरकारले एउटा योजना बनायो, त्यो अर्को सरकार आएपछि भत्काउने बाहेक अहिले अरू काम भएको छैन। त्यसो भएको हुनाले काम अगाडि बढ्ने भन्दा पनि त्यो पछाडि फर्किने अवस्था छ। यस्तै अघिल्लो सरकारले अहिले पनि कृषि उत्पादन र आवासीय जनमुखी भूमिहीन किसान, दलित, हलिया, कमैया, जग्गा जमिन र घरविहीन जनताको सामान्य स्वामित्व कायम हुन सकेको छैन। यो वर्षको बजेटको यी विषयलाई कार्यान्वयनमा ल्याउन सहयोग पुर्याउने छ भन्ने विश्वास लिएकी छु। यो वर्ष भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको बजेट रु 6 अरब 4 करोड। अर्थमन्त्रीज्यूको ध्यान यता पनि आकर्षित गर्न चाहन्छु। अध्यक्ष महोदय, अब म अरू मन्त्रालय छाडेर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग मात्र सम्बन्धित भई 1-2 कुरा राख्न चाहन्छु। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयका लागि बजेटमा 7 अर्ब 4 करोड रकम छुट्याइएको छ। वैज्ञानिक भूमि सुधार योजना तर्जुमा गरी कार्यान्वयन गर्ने, राज्य सुविधा परिचय पत्र वितरण गर्ने, जग्गाको नाप नक्सा गर्ने, कृषिमा आधारित उत्पादनमूलक उद्योग खोल्ने,
त्यस्तै सांसदहरूले छलफलमा भाग लिँदै पेट्रोलियम पदार्थको खपत कम गर्न विद्युतीय चुलो सवारी साधनको प्रयोग गर्नु, नियमित विद्युत आपूर्ति हुनुपर्ने भन्दै विद्युतको उपयोग बढाएर पेट्रोलियम पदार्थको आयात घटाउनु पर्ने सुझाव दिएका थिए भने सांसद भैरबहादुर श्रेष्ठले विनियोजन विधेयक 2079 अन्तर्गत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय शीर्षकको रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले देशका सबै समुदायको भाषा एवं सांस्कृतिक दर्शनको प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 65औं वार्षिक उत्सवको अवसरमा बिहिबार काठमाडौँमा आयोजित राष्ट्रिय कविता महोत्सवमा प्रधानमन्त्री देउवाले विभिन्न भाषा, साहित्य, दर्शन र समाजशास्त्रको संरक्षणमा पनि प्रतिष्ठानले योगदान पुर्याउँदै आएको भन्दै सरकार पनि यसको प्रवर्धनमा प्रतिबद्ध रहेको बताउनु भएको हो। मुलुकको नयाँ रूपान्तरणसँगै बहुजातीय, बहुभाषिक सम्बोधन गर्ने गरी कृतिहरू, प्रचलित भाषा, साहित्य, संस्कृति र भूगोल तिनीहरूको एकता बढाउन सृजनशील कार्य गरेको भन्दै उहाँले प्रतिष्ठानको प्रशंसा गर्नुभयो। नेपालको प्राङ्गिक गरिमालाई अन्तर्राष्ट्रिय प्राङ्गिक क्षेत्रमा लैजान प्रतिष्ठानले खेलेको भूमिकाको उहाँले स्मरण गर्नुभयो। प्रधानमन्त्री देउवाले आगामी दिनमा संस्थाको गतिविधिलाई अगाडि बढाउन र भाषा संस्कृतिको संरक्षण गर्न थप योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। रहेको तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान 2062 को राजनीतिक परिवर्तनपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा रूपान्तरित भएको कुरा सर्वविदित छ। नयाँ संरचना रूपान्तरित भएपछि नेपाल प्रज्ञा प्रतिष्ठानले नेपालको बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक विशिष्टतालाई सम्बोधन गर्ने गरी विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। प्रतिष्ठानले नेपालमा प्रचलित भाषा, साहित्य, संस्कृति, भूगोल र आस्थामा रहेका विविधता, तिनको बीचको एकता तथा सद्भावलाई बढाउन विभिन्न रचनात्मक सृजनाशील कार्यक्रम मार्फत आफूलाई नेपालको सम्पूर्ण वाङ्मयको आधिकारिक संस्थाको रूपमा विकसित गर्दै लागेमा। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालय निर्माण र नेपाली बृहत शब्दकोश डिजिटल प्रणालीको कामले नेपालको संस्कृति थप उजागर हुने बताउनुभयो। उहाँले साहित्य र संस्कृतिसँग जोडिएका विभिन्न प्रतिष्ठानहरूलाई गत वर्षको तुलनामा यस पटकको बजेटमा उपेक्षा गरिएको गुनासो गर्नुभयो। उहाँले थप कृति र रचना प्रकाशित गर्न थप बजेटको आवश्यकता पर्ने धारणा राख्नुभयो। निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी मैले पाएको छु। सम्भवतः केही महिनाभित्रै त्यसको उद्घाटन पनि हुनेछ। 1,50,000 शब्दको प्रज्ञा नेपाली बृहत शब्दकोश, 5,000 भन्दा बढी लेखक तथा साहित्यकारहरूको परिचय समेटिएको लेखक साहित्यकार परिचय कोश, नेपाल भित्रका सम्पूर्ण सांस्कृतिक शब्दहरूको अर्थ र प्रयोग सन्दर्भ समेत समेटिएको सनातन संस्कृति कोश, नेपाली भूमिमा प्रवर्तन भएका 50 भन्दा बढी दर्शनहरू समेटिएको नेपाली दर्शन, सम्पूर्ण नेपाली लोक जीवनलाई समेटेर तयार गरिएको लोकवार्ता कोश जस्ता ऐतिहासिक महत्त्व राख्ने बृहत ग्रन्थहरू यसै आर्थिक वर्षमा प्रकाशन हुने कुराले मलाई थप हर्षित बनाएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने र स्वदेशी वस्तुको प्रवर्धन गर्ने उद्देश्यसहित सरकार क्रियाशील रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा उद्योग मन्त्रालय, नेपाल घरेलु तथा साना उद्योग महासंघद्वारा नेपाली उत्पादनको बजारीकरणका लागि निर्मित ई-कमर्सको शुभारम्भ गर्दै मन्त्री बडुले आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा सरकारले मुलुकको
निर्यातलाई बढाउने, उत्पादनलाई बढाउने नीति लिएको समेत बताउनुभयो। टिभी जर्नालिस्ट विक्रम दाहालको एक रिपोर्ट। नेपालका लघु, घरेलु तथा साना उद्योग र उद्यमीद्वारा उत्पादित वस्तुहरूको डिजिटल प्रविधिबाट प्रदर्शनी तथा व्यापार प्रवर्धन गर्ने नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल घरेलु तथा साना उद्योग महासंघद्वारा स्थापित नेपाली उत्पादनको बजारीकरणको लागि निर्मित ई-कमर्सको आज शुभारम्भ भएको छ। शुभारम्भ कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने र स्वदेशी वस्तुको प्रवर्धन गर्ने उद्देश्यसहित सरकार क्रियाशील रहेको बताएका छन्। मन्त्री बडुले आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा सरकारले मुलुकको निर्यातलाई बढाउने, उत्पादनलाई बढाउने नीति लिएको समेत बताए। यसका लागि नेपाली उत्पादनलाई बढाउन प्रधानमन्त्रीको नाममा नै कार्यक्रम रहेको र अर्को मेड इन नेपाल, मेक इन नेपालको दशकका रूपमा कार्यक्रम अघि बढाएको उनले जानकारी पनि दिए। साना तथा घरेलु उद्योग नै उत्पादन बढाउने आधार क्षेत्र रहेको जिकिर गर्दै उनले स्वदेशी वस्तु उत्पादन, बजारीकरण र निर्यातका लागि सरकार पूर्ण रूपमा निजी क्षेत्रलाई सहयोग गर्न तयार रहेको बताए। मन्त्री बडुले ई-कमर्स मार्फत स्वदेशी वस्तुको प्रवर्धन र बजारीकरणका लागि सहज हुने धारणा पनि व्यक्त गरे। नीति र कार्यक्रम र बजेट पास गर्दा पनि हामीले यो विषयलाई मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने, आफ्नो उत्पादनलाई बढाउने र आफ्नो उत्पादनको उपभोगलाई पनि बढाउने विशेष कार्यक्रम हामीले पारित गरेका छौँ, सरकारले ल्याएको छ। र यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले एउटा आवधिक परिणाम हेर्ने सहित उद्देश्यले यो अभियानलाई दशकको रूपमा हामी मनाइरहेका छौँ। हामी यो समग्र परिस्थितिलाई आज सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ र खास गरी यो साना घरेलु तथा मझौला उद्योगहरूको विकासका निमित्त सरकार अझ बढी संवेदनशील छ र यसमा सबैको सहकार्य, ठुला साना मझौला उद्योगहरू समेतको सहकार्य खोजिरहेको छ। हाम्रो अहिले पनि नीतिगत रूपमा यसरी हेर्न म आग्रह गर्न चाहन्छु र यसका निमित्त चाहिने केही मौद्रिक नीति, आर्थिक नीति अप्ठ्यारा फुकाउनका निमित्त कहाँ के गर्ने हो, निजी क्षेत्रसित हामी बस्न तयार छौँ। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले साना तथा मझौला उद्योगहरू अर्थतन्त्रको मेरुदण्ड भएको बताउँदै यस क्षेत्रको उचित प्रवर्धन र सम्वर्धन गर्न आवश्यक रहेको बताए। उनले साना तथा मझौला उद्योगहरूलाई महासंघको पहलमा बिना धितो कर्जा उपलब्ध गराउने सरकारको कार्यक्रम भएको भन्दै यसलाई छिटो कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण पनि गराए। भर्खरै बजेटमा अब बिना धितो कर्जाको लागि साना र मझौला औद्योगिक व्यवसायहरू यो उद्योग वाणिज्य महासंघकै पहलबाट एउटा नयाँ नीतिको कुरा पनि आएको छ। त्यसको नियमावली अहिलेसम्म बन्न सकेको छैन। म माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, साना र मझौला औद्योगिक व्यवसायलाई बिना धितो कर्जाको जुन बजेटमा एउटा एनाउन्समेन्ट भएको छ त्यसको नियमावली चाँडै बनाऊ र यसले जुन खास व्यवसायहरू छन्, उद्योगीहरू छन्, उनीहरूलाई राहत पुग्ने गरी यो नियमावली बन्नुपर्छ भन्ने कुरा मैले राखेँ। आज सार्वजनिक गरेको ई-कमर्स मार्फत स्वदेशी वस्तुहरूको बिक्री वितरण समेत गरिने घरेलु तथा साना उद्योग महासंघले जनाएको छ। यसबाट नेपाली उत्पादनको बजारीकरणका लागि थप राहत मिल्ने विश्वास व्यक्त गरिएको छ। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। न्यायाधीश अधिवक्ता बीचको घुस लेनदेन प्रकरणको विषयले सदनमा समेत प्रवेश पाएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकको विषयमा सांसद लीलादेवी सिटौलाले न्यायाधीश र अधिवक्ता बीचको घुस लेनदेनको विषय सार्वजनिक भएपछि नेपालको न्यायालय कस्तो छ भनेर जनताले देख्ने गरी बाहिरिनु दुःखद भएको बताउनुभयो। उहाँले उक्त घटनाले मुलुकको न्यायालयको अवस्था छर्लङ्ग पारेको समेत बताउनुभयो। राज्यको कोषबाट तलब भत्ता बुझ्नेहरू सेटिङमा पैसा कमाउन लागेको उहाँले आरोप लगाउनुभयो। उहाँले आर्थिक वृद्धि लगायत विविध कारणले देश डुबिरहेको अवस्थामा यसको मौका छोपी सेटिङ गरेर देशका अमुक संगठनमा बस्नेहरू घुसबाट धन कमाइरहेको भन्दै सदनको ध्यानाकर्षण गराउनुभयो। उहाँले यस्ता गम्भीर विषयमा सबै सांसदहरू सरकार र प्रतिपक्षको रूपमा विभाजित नभई सिङ्गो आवाज बन्नुपर्नेमा जोड दिनुभयो। खरिद गर्नुपर्ने स्थिति आइसकेको छ। देश टाट पल्टेको छ। अदालत सेटिङमा घुस खान्छ। हिजो सुनियो मन्त्रीहरूले पनि सेटिङ गरेर घुस खाएको। अब कर्मचारी तन्त्र ब्युरोक्रेसी त्यस्तै सबै सेटिङमा घुस खाने, पैसा जोड्ने, घर बनाउने, गाडी जोड्ने जनता हेरिरहेका छन्। मैले जनताको आवाज बोलेको हो। म एउटा संसद हो,
म कुनै ब्युरोक्रेसीको प्रतिनिधि होइन, म कुनै एउटा अमुक सङ्गठनको प्रतिनिधि पनि होइन, म जनताको प्रतिनिधि हो। आज यो देशमा यस्तै भइरहेको छ सभामुख महोदय, हामी देश चलाउनेहरू 7 गाउँ डुबेको हेरेर बस्ने माझी दाई त्यही 7 गाउँभित्रै बस्छन् होइन र? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै सांसद शेरबहादुर तामाङले आफूले संसद सचिवालयमा दर्ता गरेको गाँजा खेती वियमन तथा व्यवस्थापन विधेयक अहिलेसम्म छलफलमा नल्याएको भन्दै आपत्ति जनाउनुभयो। संसद नियमावली अनुसार विधेयक दर्ता भएको 4 दिनभित्र विधेयकको कपी सबै सांसदलाई दिनुपर्ने र 7 दिनभित्र छलफलमा ल्याउनु पर्ने व्यवस्था रहेको र उक्त नियम आफ्नो विधेयकको हकमा किन लागू नभएको भन्दै प्रश्न समेत गर्नुभयो। कसैले त्यो अनुसार चाहिँ विरोधको सूचना गर्न पाउने अधिकार चाहिँ 104 मा छ र 105 ले अनुसार अब 7 दिन भन्दा अगाडि होइन 7 दिन कटे पछाडि तुरुन्तै त्यसको चाहिँ त्यो विधेयकलाई संसदमा छलफलमा ल्याउने त्यो 107 को व्यवस्था छ। नियम 101 मा फेरि तपाईको चाहिँ त्यही प्रकृतिको त्यो विधेयक र त्यही उद्देश्यको अर्को विधेयक दर्ता गर्न पाउने, सूचीमा राख्न पाउने व्यवस्था छैन। त्यस भएको कारणले यो विधेयक यहाँ दर्ता छ, त्यसले अर्को विधेयक पनि यहाँ दर्ता गर्न पाउँदैन। त्यसैले सभामुख महोदय, यो विचाराधीन रहेको विधेयक अब सूचीमा आउने कि नआउने, यो सँगै विधेयक पारित गर्ने सम्मको व्यवस्था त नियमावलीमा व्यवस्था गरिएकै छ। आज 2079 साल असार 9 गते भइसक्यो। अब त्यसरी हेर्दाखेरि 2 वर्ष 5 महिना 16 दिन बितिसकेछ। त्यस्तै सांसद शक्ति बस्नेतले मौलिक हक कार्यान्वयन गर्न पनि कठिनाई भएको भन्दै यसले जनतालाई नै समस्या भइरहेको बताउनुभयो। मौलिक हकको रूपमा व्यवस्था गरिएका व्यवस्थालाई कानुनी रूप दिन ढिलाइ भइरहेको उहाँको भनाइ छ। सृजना भइराखेका छन्, केही त कानुन बनेका छैनन् स्पष्ट रूपमा, केही बनेका कानुनहरू पनि कार्यान्वयन हुने स्थिति अहिलेसम्म बनिराखेको छैन। म धारा 16 देखि 46 सम्मका सबै अब अहिले धाराहरूको बारेमा यहाँ उल्लेख गर्न गइरहेको छैन सभामुख महोदय। मैले केवल धारा 24 र धारा 40 सँग सम्बन्धित छुवाछुत तथा भेदभाव विरुद्धको हक र धारा 40 मा दलित हकसँग सम्बन्धित केही विषयहरू उल्लेख गरिएका छन्। त्यस्तै सांसद गजेन्द्र बहादुर महतले न्यायालय भ्रष्टाचारको अखडा बनिरहेको भन्दै यसबारेमा व्यवस्थापिक पनि बन्धक भएर बस्न नहुने बताउनुभयो। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम भन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। सुकुम्बासीको श्रेणी र भूमिको पनि वर्गीकरण गर्नुपर्नेमा राष्ट्रिय सभाका सदस्यको जोड। भूमिहीनहरूको अन्तिम नक्साङ्कन भइसकेकाले अब लालपूजा वितरणमा ढिलाइ गर्न नहुने सांसद भट्टराईको भनाई। सबै समुदायको भाषा एवं सांस्कृतिक दर्शनको प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउबाको भनाई। एकता बढाउन सृजनशील कार्य गरेको भन्दै प्रतिष्ठानको प्रशंसा व्यक्त। मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने उद्देश्यसहित सरकार क्रियाशील रहेको आपूर्ति मन्त्री बडुको भनाई। साना तथा घरेलु उद्योग नै उत्पादन बढाउने आधार क्षेत्र रहेको जिकिर। भूकम्पले क्षतिग्रस्त अफगानिस्तानद्वारा अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल। भूकम्पले पुर्याएका क्षतिबारे पूर्ण विवरण आउन बाँकी। र नेपाल भलिबल संघको जिल्ला निर्वाचन अन्तिम चरणमा पुग्यो। असार 10 गतेभित्र प्रदेश निर्वाचन सक्ने निर्णय। निर्वाचन सकिएका प्रदेशमा प्रदेश अधिवेशन तयारी सुरु। विश्राम पश्चात अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 करोड घुसको डिल गर्ने न्यायाधीश र अधिवक्तालाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने भन्दै न्याय परिषदमा निवेदन दर्ता गरेको छ। पार्टीको सुशासन विभागका प्रमुख तथा राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाही नेतृत्वको टोलीले घुसकाण्ड सार्वजनिक भएपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार पोखरेल र अधिवक्ता रुद्र पोखरेललाई पक्राउ गरी थप अनुसन्धान गर्न निवेदन दर्ता गराएको हो। निवेदन दर्तापछि शाहीले तत्काल उनीहरूलाई पक्राउ नगरे थप आन्दोलन गर्ने र सर्वोच्चमा रिट दायर गरिने चेतावनी दिनुभयो। र साथसाथै अहिले पनि जति पनि
श्रीमानहरू हुनुहुन्छ, जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई तत्काल उहाँहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर हामीले आज निवेदन दायर गरेका छौँ। यो निवेदन उप हेलचक्राइ गरियो, यो निवेदन उप लागू यदि गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी र तमाम युवा साथीहरू, अन्य पार्टी, स्वतन्त्र नागरिक सबैहरू मिलेर यिनका विरुद्धमा आन्दोलन गर्नुपर्नेछ र अझै आवश्यक परेका खण्डमा सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरी कानुनी दायरामा ल्याएर पक्राउ गरेर मुद्दा चलाउनका लागि हामीले हार्दिक अपील गरेका छौँ। मुलुकका विधिको शासन कायम गर्न सबैलाई बराबरको कानुन हुनुपर्ने राप्रपाले जनाएको छ। सरकारले बिहिबारदेखि 5 वर्ष माथि र 12 वर्षभन्दा कम उमेर समूहका बालबालिकालाई कोभिड विरुद्धको फाइजर खोप लगाउन सुरु गरेको छ। 2 चरणमा गरी 77 जिल्लाका 39 लाख बालबालिकालाई दिन लागि यो खोप बिहिबारदेखि पहिलो चरणमा भने 27 जिल्लामा सुरु गरिएको हो। खोप अभियानको भक्तपुर स्थित आदर्श माध्यमिक विद्यालयमा युएसएड नेपाल मिसनका अधिकारीहरूले निरीक्षण गरेका थिए। पहिलो चरणमा 27 वटा जिल्लामा 15 असारसम्म खोपको पहिलो मात्रा र दोस्रो मात्रा साउन 2 देखि 8 गतेसम्ममा दिइनेछ। त्यस्तै बाँकी रहेको 50 जिल्लामा भाद्र 5 देखि 11 गतेसम्म पहिलो मात्रा र भाद्र 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्रामा खोप सञ्चालन हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। पहिलो चरणको खोपका लागि कोभ्याक्सले 22 लाख डोज फाइजर खोप पठाइसकेको छ। पेट्रोलियम पदार्थमा सरकारले गरेको मूल्य वृद्धिको विरोधमा संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण महँगी बढेको र यसका कारण जनताको जनजीवन प्रभावित भएको भन्दै समितिले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले तत्काल मूल्य वृद्धि फिर्ता लिन माग गरेका छन्। त्यस्तै प्रदर्शनमा सहभागीहरूले मिटर ब्याजी सुदखोरलाई कारबाही गर्नुपर्ने र राष्ट्रघाती एसपीपी अस्वीकार गर्नुपर्ने भन्दै नारा लगाएका थिए। नेकपा एकीकृत समाजवादीले मन्त्री फेर्ने निर्णय छिटै कार्यान्वयन हुने जनाएको छ। बिहिबार काठमाडौँमा बसेको सचिवालयको बैठकपछि प्रवक्ता जगन्नाथ खतिवडाले मन्त्री फेर्ने निर्णय कार्यान्वयन केही घण्टामै हुने दावी गर्नुभयो। उहाँले केही दिनहरू नभई घण्टाहरूको अन्तरमा मन्त्री हेरफेरमा लागेको उहाँको भनाइ छ। प्रवक्ता खतिवडाले पार्टी निर्णय नै अन्तिम निर्णय हुने भएकाले एकीकृत समाजवादीमा पार्टी हेरफेर हुन लागेको जिकिर गर्नुभयो। खतिवडाले मन्त्रीहरूले पार्टी निर्णय मात्रका लागि कुनै एक व्यक्तिको शर्तले असर नपर्ने बताउनुभयो। एकदमै चाँडै अब दिनहरूमा होइन घण्टाहरूमा मन्त्रीहरूको हेरफेर गर्ने दिशातिर लागिरहेको छ। पार्टीले जे निर्णय गर्यो त्यो निर्णयलाई कार्यान्वयन गर्नेछ पार्टीले। मन्त्री भन्ने चिज कसैले चिरस्थायी सधैँभरि प्राप्त गरेको चिज होइन। 2-4 महिना, 6 महिना, वर्ष दिन, त्यस पछाडि फेरि परिवर्तन हुने। स्थायी सरकार भए बढीमा 5 वर्ष राम्रो काम गर्ने क्षमता देखाएको मन्त्री रहेछ भने उसको प्रतिको एउटा मूल्याङ्कन होला। तर अहिले हामीले हाम्रो जेन्टलमेन एग्रिमेन्ट, हाम्रो भद्र सहमति के थियो भने एकपटक हुने मन्त्रीले कम्तीमा 6 महिना बसेर आफ्नो काम देखाउनुहोस्, तलमाथि अलिकता हुन सक्छ, त्यस पछाडि परिवर्तन गर्नुपर्छ भन्ने जेन्टलमेन एग्रिमेन्ट पहिले नै थियो। अहिले 8-9 महिना बित्न आँट्यो। यसैले विदा गर्नुपर्ने परिस्थिति आइलाग्यो। उहाँहरूलाई विदा गरेका छौँ। यसले गर्दा विद्रोहको यहाँ कुनै गुन्जाइस छैन। कसैले गर्छु भने पनि छैन। विद्रोह गर्छु भनेर कतै बेलाले गतिविधि गरेको हामीलाई अनुमान पनि छैन। बैठकमा शुक्रबारबाट सुरु हुने पोलिट ब्युरो बैठक, 11 गते केन्द्रीय कमिटी र 13 र 14 केन्द्रीय परिषदको बैठकका विषयमा छलफल भएको थियो। नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभामा नगर उपप्रमुख कमरुद्दिन राईले वर्ष 2079-80 को बजेट प्रस्तुत गरेका छन्। नगर उपप्रमुख राईले कुल 1,63,65,72,400 रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेका हुन्। यसअघि नगर प्रमुख प्रशान्त विष्टले लोकप्रिय नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। नेपालगञ्ज स्थित भेरी प्राविधिक शिक्षालयमा नगर सभा जारी छ। नगर प्रमुख विष्टको सभाध्यक्षतामा नगर सभा चलिरहेको छ। उक्त सभामा सभाध्यक्ष विष्ट, उपप्रमुख राई, प्रमुख प्रशासकीय अधिकृत जगत बस्नेत सहित 23 वटै वडाबाट प्रतिनिधित्व गरेर 117 जना सभासद सहभागी छन्। नियम अनुसार हरेक स्थानीय तहले असार 10 गते भित्र नगर सभा गर्नुपर्नेछ।
बाँकेका 76,000 बढी बालबालिकालाई कोभिड विरुद्धको फाइजर बायोएनटेक खोप दिइँदैछ। बिहिबारदेखि सञ्चालन भएको उक्त खोप अभियानमा बाँकेका 5 वर्षदेखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि कोभिड विरुद्धको फाइजर बायोएनटेक खोप दिन लागि हो। आगामी असार 11 गतेसम्म चल्ने खोप अभियानमा बाँकेका 76,339 जना बालबालिकालाई खोप लगाउने लक्ष्य लिएको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिए। बाँकेमा सबैभन्दा धेरै नेपालगञ्ज उपमहानगरपालिकामा 20,231 जना बालबालिकालाई खोप लगाउने लक्ष्य छ भने सबैभन्दा कम नरेनापुर गाउँपालिकामा 6,332 जनालाई खोप लगाउने लक्ष्य रहेको छ। कोहलपुर नगरपालिकाले आर्थिक वर्ष 2079 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्यो। 11औं नगरसभामा नगर प्रमुख पूर्ण प्रसाद आचार्यले नीति तथा कार्यक्रम र उपप्रमुख सङ्गीता सुवेदीले बजेट प्रस्तुत गरे। सभामा प्रस्तुत भएको नीति तथा कार्यक्रम र बजेट समग्रमा कोहलपुर नगरपालिकाको विकास तथा समृद्धिसँग जोडिएको छ। नगर प्रमुख आचार्यले दिगो शान्ति, सुशासन, विकास तथा समृद्ध नगर निर्माण गर्ने सोच र लक्ष्यका साथ नीति तथा कार्यक्रम ल्याएका छन्। जनताको गुनासो सम्बोधन गर्न, सिधा कुरा मेयरसँग कार्यक्रम सञ्चालन गर्ने, युवाको जवानी कोहलपुरमा लगानी, किशोरी प्रजनन स्वास्थ्यका लागि मेरो पहिलो रजस्वला, विद्यार्थी टिकाउन विद्यालय शिक्षामा ल्याउने, टिकाउने र सिकाउने, मेरो विद्यालय मेरो जिम्मेवारी, वातावरण संरक्षणका लागि एक घर दुई बिरुवा, हामी आफै कुरुवा जस्तो लोकप्रिय कार्यक्रम ल्याइएको छ। राप्ती सोनारी गाउँपालिकाको 11औं गाउँसभाको तयारी तीव्र पारिएको छ। आगामी शुक्रबार असार 10 गते दिउँसो 1 बजे गाउँसभाको तयारी गरिएको अध्यक्ष तप्तबहादुर पौडेलले जानकारी दिनुभयो। हामी गाउँसभा गर्ने तयारीमा जुटिसकेका छौँ। गाउँसभामा प्रस्तुत गर्ने बजेटको बारेमा छलफल अन्तिम चरणमा पुगेको छ, उनले भने। उक्त सभामा अध्यक्ष पौडेलले आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन्। यस्तै उपाध्यक्ष मनिषा सिंह थारूले आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत गर्ने कार्यक्रम छ। नेपालमा थप 49 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1234 पीसीआर परीक्षणका क्रममा 33 जना र 1260 एन्टिजेन परीक्षणका क्रममा 16 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 12 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,342 जना निको भएका छन्। हाल नेपालमा 163 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। शेयर बजार आज बिहिबार पनि उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 45.25 अङ्कले घटेर 1,848.28 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा विकास बैंक, जलविद्युत, बीमा उत्पादन र लघु वित्त समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बेच्नेहरूको लहरका कारण कारोबार रकम भने बढेको छ। 237 वटा कम्पनीको 50,08,000 किता शेयर 1,49,97,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै कुमारी बैंकको 9,53,00,000 रुपियाँको शेयर किनबेच भएको छ। आज शिवश्री हाइड्रो र लिबर्टी इनर्जीको शेयर 9.5% तथा जोशी हाइड्रो र सामलिङ पावर कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेर राताम्य भए पनि आँधीखोला र सिवाइसी नेपाल लघुवित्त कम्पनीको शेयर 10%ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भूकम्पले क्षतिग्रस्त अफगानिस्तानले अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल गरेको छ। भूकम्पबाट त्यहाँ 1,000 भन्दा धेरै नागरिकको ज्यान गएको छ। तालिबान सरकारले उद्धार, पुनर्स्थापना र पुरिएका नागरिकको खोजीका लागि आवश्यक सहयोगको अपिल गरेको हो। तालिबानले अन्तर्राष्ट्रिय सहायताको लागि आग्रह गरेको काबुलमा रहेको युनिसेफ कार्यालयलाई उद्धृत गरी बीबीसीले जनाएको छ। भूकम्पले भत्काएका संरचना बीच के कति मानिस पुरिएका छन् भन्ने बारे पूर्ण जानकारी आइसकेको छैन। घाइतेको उपचार भइरहेको छ। उद्धार तथा व्यवस्थापनको काम पनि भइरहेको छ। तर घरबास विहीनलाई सुरक्षित ठाउँमा राख्ने काम चुनौतीपूर्ण रहेको तालिबान सरकारले जनाएको छ।
भूकम्प लगत्तै ठूलो पानी समेत परेको छ। यसले पनि उद्धार र खोजीमा थप समस्या परेको छ। अफगानिस्तानको दक्षिण पूर्वी पंक्तिका प्रान्तमा भूकम्पले सबैभन्दा धेरै क्षति गरेको छ। दुर्गममा रहेका गाउँहरूमा अझै आवश्यक सहयोग र निकायहरू पुग्न सकेका छैनन्। ती ठाउँमा घाइते भएकाहरूलाई हेलिकप्टर प्रयोग गरेर अस्पताल लगिएको छ। अफगानिस्तानको खोस्त सहरभन्दा झण्डै 44 किलोमिटर टाढा केन्द्रबिन्दु बनाएर 6.1 हेक्टर स्केलको भूकम्प गएको थियो। मानिसहरू सुतिरहेका बेला मंगलबार राति 1:30 बजे भूकम्प गएको थियो। तालिबान नेता हिब्तुल्लाह अखुन्जाताले भूकम्पका कारण सयौं घरहरू भत्किएको र ज्यान गुमाउनेहरूको संख्या थप बढ्न सक्ने बताउनु भएको छ। भूकम्पको धक्का राजधानी काबुल सहित पाकिस्तान र भारतमा समेत महसुस गरिएको थियो। अफगानिस्तान भूकम्पीय जोखिमयुक्त क्षेत्रमा पर्छ। विगत एक दशकमा यहाँ भूकम्पमा परेर 7,000 जना भन्दा धेरै मानिसले ज्यान गुमाएका संयुक्त राष्ट्र संघको प्रतिवेदनमा उल्लेख छ। अब खेल समाचार। नेपाल भलिबल संघको जिल्ला निर्वाचन अन्तिम चरणमा पुगेको छ। केन्द्रीय निर्वाचनको तयारी स्वरूप जिल्ला र प्रदेश निर्वाचनमा होमिएको संघको जिल्ला निर्वाचन अन्तिम चरणमा पुगेको हो। संघको पहिलो कार्यसमितिको पूर्ण बैठकले असार 10 गतेभित्र प्रदेश निर्वाचन सक्ने निर्णय गरेको थियो। संघकी उपाध्यक्ष निरोज मास्केले अहिलेसम्म 64 बढी जिल्लामा निर्वाचन सकिएको जानकारी दिएकी छिन्। उनका अनुसार केही दिनमै जिल्ला निर्वाचनका कार्यक्रम सम्पन्न हुनेछन्। मास्केका अनुसार प्रदेश 1, मध्य प्रदेश, गण्डकी र लुम्बिनी प्रदेश अन्तर्गतका अधिकांश जिल्लाको निर्वाचन सकिएको छ। जिल्ला निर्वाचन सकिएका प्रदेशमा प्रदेश अधिवेशनको तयारी समेत सुरु भएको छ। बिहिबार मध्य प्रदेशमा प्रदेश स्तरीय अधिवेशन हुँदैछ भने गण्डकीमा शुक्रबार र लुम्बिनीमा शनिबार प्रदेश स्तरीय कार्यसमितिको गठन हुँदैछ। प्राप्त रिपोर्ट अनुसार बागमतीमा 4 जिल्ला, सुदूरपश्चिममा 5 जिल्ला र कर्णालीका जिल्लामा अधिवेशन हुन बाँकी छ। संघका अनुसार जिल्ला र प्रदेश अधिवेशन सम्पन्न भएपछि राखेपसँग अनुमति लिएर केन्द्रित अधिवेशनको मिति तय गरिनेछ। देश संघीय संरचनामा गएपछि र राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा आएपछि भलिबल संघको निर्वाचन हुन सकेको छैन। कोभिड र 13औं साग खेलकुदका लागि भलिबल संघको निर्वाचन स्थगित हुँदै आएको थियो। पछिल्ला समय कानुनी अडचनका कारण संघको निर्वाचन सम्पन्न गर्न समस्या परेको थियो। संघीय संरचना अनुसार संघको संशोधित विधानलाई टेकेर जिल्ला र प्रदेशको अधिवेशन भइरहेका छन्। असार 18 गतेभित्र संघीय ऐन अनुसार प्रदेश र स्थानीय कानुनलाई टेकेर संरचना बनाउनु पर्ने संघलाई चुनौती छ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्तिममा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सुकुम्बासीको श्रेणी र भूमिको पनि वर्गीकरण गर्नुपर्नेमा राष्ट्रिय सभाका सदस्यको जोड। भूमिहीनहरूको अन्तिम नक्साङ्कन भइसकेकाले अब लालपूजा वितरणमा ढिलाइ गर्न नहुने सांसद भट्टराईको भनाई। सबै समुदायको भाषा एवं सांस्कृतिक दर्शनको प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउबाको भनाई। एकता बढाउन सृजनशील कार्य गरेको भन्दै प्रतिष्ठानको प्रशंसा व्यक्त। मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने उद्देश्यसहित सरकार क्रियाशील रहेको आपूर्ति मन्त्री बडुको भनाई। साना तथा घरेलु उद्योग नै उत्पादन बढाउने आधार क्षेत्र रहेको जिकिर। भूकम्पले क्षतिग्रस्त अफगानिस्तानद्वारा अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल। भूकम्पले पुर्याएका क्षतिबारे पूर्ण विवरण आउन बाँकी। र नेपाल भलिबल संघको जिल्ला निर्वाचन अन्तिम चरणमा पुग्यो। असार 10 गतेभित्र प्रदेश निर्वाचन सक्ने निर्णय। निर्वाचन सकिएका प्रदेशमा प्रदेश अधिवेशन तयारी सुरु। अवस्था अहिलेको लागि जी नेपाल एचडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै